सङ्खुवा सभामा हेलिकप्टर दुर्घटना, 1 जनाको मृत्यु, 3 जनाको मेडिसिटी अस्पतालमा उपचार हुँदै हेलिकप्टरको पङ्खा पहाडको भित्तामा ठोकिएको प्रत्यक्षदर्शीको भनाई, 2 जनाको अवस्था चिन्ताजनक। भुटानी शरणार्थी बनाएर ठगी प्रकरण, थप 3 जना विरुद्ध पक्राउ पूर्जी जारी। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच आज पनि भेटवार्ता हुँदै ओली भ्रष्टाचारीलाई बचाउन दौडधुपमा। सरकारबारे सबैको सुझाव लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गर्ने डीपी अर्यालको भनाई। सरकारमा सहभागिताबारे राष्ट्रिय स्वतन्त्र पार्टीमा 2 धार के भन्छन् त नेताहरू, यसबारे पनि सम्पूर्ण जानकारी। भागभण्डा मिलाउन पार्टी सभापति र प्रधानमन्त्री भेटेर फर्किए लुम्बिनीका मुख्यमन्त्री चौधरी। भ्रष्टाचारका फाइल खोल्न रवि लामिछानेलाई सुवर्ण अवसर। 500-700 भ्रष्टाचारीहरूलाई माथि हेलिकप्टरबाट टुँडी खेलमा खसाल्नुपर्ने मन्त्री किराँतीको भनाई। प्रतिपक्षमा लैजान रवि लामिछानेलाई फकाउँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली के छ त काण्ड, यसबारे सम्पूर्ण जानकारी। सरकारमा जाने या नजाने भन्ने बारे निर्णय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बस्दै रासपा सरकारमा नजाने समर्थन पनि फिर्ता हुने। मेटमणि चौधरीले भने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। काठमाडौँका मेयर बालेन्द्र शाहको गुनासो, अव्यवस्थित तारको व्यवस्थापन गर्न कसैले सहयोग गरेनन्। आइजिपीलाई फोन गरेर सामान्य गर्छु भनेका टोपबहादुर रायमाझी एकाएक सम्पर्कविहीन। समर्थन फिर्ता नलिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्रीको आग्रह। टोपबहादुर रायमाझी फरार सूचीमा। अन्ततः टोपबहादुर रायमाझीलाई कति सजाय हुन्छ त यसबारे सम्पूर्ण जानकारी। छोरो रुँदै हिरासतमा पस्दा आफू जोगिन पावर लगाउँदै टोपबहादुर रायमाझी। सरकारकै नेतृत्व गर्ने गरी सीके राउत र रवि लामिछाने बीच कार्यगत एकताको छलफल। माओवादी पदाधिकारी बैठकको निष्कर्ष, नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका कसैलाई नछाडिने। उपप्रधानमन्त्री भइसकेको मान्छेलाई बीच बाटोमै समाउनु रहस्यमय भएको केपी शर्मा ओलीको दाबी। मन्त्री चयनमा पार्टीभित्रको सन्तुलन र समावेशी नभएको भन्दै काङ्ग्रेस पदाधिकारी बैठकमा देउबासँग भनाभन। गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेले पाए विश्वासको मत। सानु भण्डारीको डायरीमा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले 60 लाख रुपियाँ बुझेको टिपोट। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सङ्खुवा सभामा हेलिकप्टर दुर्घटना भएको छ। 1 जनाको मृत्यु भएको छ भने 3 जनाको मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। आज शुक्रबार सङ्खुवा सभाको भोटेखोला गाउँपालिका 4 मा भएको सिमरिक एयरको हेलिकप्टर दुर्घटनामा परि घाइते भएका मध्ये 1 जनाको मृत्यु भएको छ। अन्य 4 जना भने घाइते भएका छन्। मृत्यु हुनेमा स्थानीय भविन गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले जानकारी दिएको छ। मृतक गुरुङ हेलिकप्टरमा सहयोगीका रूपमा कार्यरत रहेका थिए। शुक्रबार दिउँसो 1:10 भोटेखोला गाउँपालिका 4 हटियाको सिक्रुपको हमबेङ डाँडामा रुखमा ठोकिएर हेलिकप्टर दुर्घटना परेको हो। क्याप्टेन सुरेन्द्र पौडेल, को पाइलट छिरिङ भोटे, सहयोगी मनोज थापा, विद्युत प्राधिकरणका कर्मचारी विक्रम शङ्कर गम्भीर घाइते भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार घाइतेमध्ये पाइलट सहित 3 जनाको मेडिसिटी अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। हेलिकप्टरको पङ्खा पहाडको भित्तामा ठोकिएको प्रत्यक्षदर्शीहरूले भनाइराखेका छन्। 2 जनाको अवस्था समेत चिन्ताजनक भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भुटानी शरणार्थी बनाएर ठगी प्रकरणमा थप 3 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै 1 अर्ब बराबरको रकम ठगी गरेको प्रकरणमा थप 3 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। प्रहरीको सिफारिसमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतका अनुसार केशव तुलाधार, हरिभक्त महार्जन र लक्ष्मी महार्जनका नाममा पक्राउ पूर्जी जारी भएको
परेको जानकारी प्राप्त भएको छ। पक्राउ पूर्जी जारी भएका मध्येहरू हरिभक्त महार्जन काठमाडौँको न्युरोडमा रहेको दिया सहकारीको सञ्चालक समिति सदस्य हुन्। प्रहरीका अनुसार हरिभक्त र लक्ष्मीको नामको बैंक खातामा उक्त ठगी प्रकरणको 55 लाख रुपियाँ नगद जम्मा भएको पाइएपछि अनुसन्धानका लागि पक्राउ पूर्जी जारी भएको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै पैसा उठाएर ठगी गरेको प्रकरणमा प्रहरीले यसअघि नै 8 जनालाई पक्राउ गरिसकेको छ। नेकपा एमालेका सचिव तथा प्रतिनिधि सभा सदस्य टोप बहादुर रायमाझी सहितहरूलाई नाममा पक्राउ पूर्जी जारी भएको छ। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमालेका नेता टोप बहादुर रायमाझी फरार सूचीमा रहेका छन्। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको आरोप लागेका नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य टोप बहादुर रायमाझी फरार भएका छन्। बुधबार पक्राउ पूर्जी जारी भएका उनी बिहिबार प्रहरी कार्यालयमा उपस्थित हुने प्रहरीको अपेक्षा रहेको थियो। प्रहरी उच्च स्रोतका अनुसार बिहिबार साँझसम्म सम्पर्कमा नआएर उनी फरार भएका हुन्। उहाँ आफै प्रहरीकोमा आउने भन्ने कुरा थियो, तर बिहिबार साँझसम्म आउनु भएर प्रहरी उच्च स्रोतले भनेको छ। पक्राउ पूर्जी जारी भइसकेको सांसद जस्तो मान्छे सम्पर्कविहीन भएपछि उहाँ अब फरारको सूचीमा पर्नु भएको प्रहरीले जानकारी दिएको छ। बुधबार साँझ गिरिया जिल्ला अर्घाखाँचीमा भएको एउटा कार्यक्रम सकेर रायमाझी बुटवल आएका थिए। आफू विरुद्ध पक्राउ पूर्जी जारी भएपछि उनी सञ्चारकर्मीलाई अनुसन्धानमा सहयोग गर्न प्रतिक्रिया दिएर अर्घाखाँचीबाट हिँडेका थिए। पछिल्लो समय उनको फोन पनि स्विच अफ भएको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र रायमाझी अर्घाखाँचीको कार्यक्रममा सँगै रहेका थिए। उनीहरू 2 जना सँगै बुटवलसम्म आएका थिए। रायमाझी बुटवल बस्ने भन्दै एउटा होटलमा कोठा समेत राखेका थिए, तर पक्राउ पूर्जी जारी भएपछि कोठा रद्द पनि गरी बुधबार राति नै भैरवाबाट काठमाडौँको लागि जहाजको टिकट लिएका थिए। पछि उनी जहाजको टिकट पनि रद्द गरी सम्पर्कविहीन भएको रूपन्देही प्रहरीको भनाइरहेको छ। प्रहरीले बिहिबार उनको खोजी गरिरहेको छ। रायमाझी फरार भए पनि यो प्रकरण अनुसन्धान निरन्तर अगाडि बढ्ने प्रहरीको भनाइरहेको छ। यही प्रकरणमा पक्राउ पूर्जी जारी भएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पनि अहिलेसम्म प्रहरीले पक्राउ गर्न नसकेको जानकारी प्राप्त भएको छ। प्रहरीले प्रतीकलाई पनि खोजिरहेको छ। उनी कहाँ छन् भन्ने अहिलेसम्म यकिन छैन। दर्शकबिन, अन्ततः नेपालमा ठुला नेताहरू नै भ्रष्टाचारीहरू बनेको अवस्थामा देशलाई कंगाल बनाइरहेको अवस्था छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई दिएको समर्थन फिर्ता नलिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई आग्रह गरेका छन्। सरकारमा सहभागी हुन गरेको आग्रहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले औपचारिक रूपमा अस्वीकार गर्दै शुक्रबार दिउँसो समर्थन समेत फिर्ता लिने तयारी गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समर्थन कायम राखिदिन आग्रह गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले भने प्रधानमन्त्री सरकारमा सहभागी नभए पनि समर्थन चाहिँ फिर्ता नलिदिनुहोला भन्नुभएको छ। सरकारमा सहभागी हुने वा नहुने र समर्थनबारे निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टीले आज 5 बजे केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठक बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउन पहल गरे तापनि पार्टीभित्र जान नहुने मत बलियो रहेको छ। त्यसकै आधारमा सरकारमा सहभागी नहुने र समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा बस्ने तयारी राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ। सरकारमा समर्थन दिएर सत्ता पक्षको कुर्सीमा बस्नुभन्दा समर्थन समेत फिर्ता लिएर प्रतिपक्षी बेन्चमा बस्नु उपयुक्त हुने निष्कर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले निकालेको छ। रासपाले समर्थन फिर्ता लिँदा सरकारमा अल्पमतमा नपर्ने भए तापनि पुनः विश्वासको मत लिनुपर्ने भएपछि प्रधानमन्त्री झस्किएका छन्। संवैधानिक व्यवस्था अनुसार सरकारलाई समर्थन दिएको दल समर्थन फिर्ता लिएर धारा 102 अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। उक्त धारामा भनिएको छ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने बताएको छ। पुस 10 गते दाहालको नेतृत्वमा सरकार गठन हुँदा रासपाले समर्थन गरेको थियो। एमाले र राप्रपाले समर्थन फिर्ता लिएपछि चैत 26 गते दोस्रो पटक विश्वास को मत लिँदा दाहालले 172 मत पाएका थिए। उनको विपक्षमा 89 मत परेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता भने प्रतिपक्षमा लैजान रवि लामिछानेलाई केपी शर्मा ओलीले फकाइरहेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बुधबार भक्तपुरको बालकोट निवास पुगेका हुन्। अपराह्न झण्डै पौने घण्टा भएको भेटवार्तामा अध्यक्ष ओलीले रविलाई मिलेर जान प्रस्ताव राखेका हुन्। त्यसअघि एमालेका उपाध्यक्ष विष्णु पौडेलसहित दोस्रो तहका नेताहरूले पनि रासपाका नेताहरूलाई मिलेर अगाडि बढ्न आग्रह गरेका थिए। वैशाख 10 को उपचुनावमा चितवन 2 र तनहुँ 1 रासपाले जितेपछि नेकपा एमाले उक्त पार्टीसँग नजिकिन खोजिरहेको छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको समर्थनलाई सरकारलाई समर्थन दिइराखेको छ। उपचुनावबाट एक सिट बढाउनुका साथै ठूलो दलहरूमाथि थप दबाव सिर्जना गर्न सफल रासपाले भने समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने कि सरकारमै फर्किने भन्नेमा अनिर्णित रहेको छ। यसबारे निर्णय गर्न शुक्रबार 22 वैशाखमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र सांसदीय दलको बैठक बस्दैछ। तर निर्णायक बैठक अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले दिएको समर्थन फिर्ता लियोस् भन्ने नेकपा एमालेको चाहना रहेको छ। बुधबार ओली र लामिछाने बालकोटमा भेटवार्ता भएकोमा र यही कुराकानी भएको छ। अब मिलेर जाउँ, विगतमा पनि हामी मिलेकै हो, ओलीको प्रस्ताव उद्धृत गर्दै जानकार स्रोतले जानकारी दिएको छ। संसदमा बलियो प्रतिपक्षी बनाऊ, यो सरकारलाई करेक्सन गर्न संसदमा बलियो हुनैपर्छ, तपाईहरू आउनुभयो भने दरिलो प्रतिपक्ष हुने बताएका हुन्। पुष 10 गते नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै पहलमा नेकपा एमाले माओवादी रासपा राप्रपा जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी सहित 7 दलीय गठबन्धन भनेको थियो। त्यही गठबन्धनले माओवादी अध्यक्ष प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनाएको थियो। पुष 11 गते नेकपा एमाले उपप्रधान र अर्थ मन्त्रालय र राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रधान एवं गृह मन्त्रालय लिएर सरकारमा सहभागी भएका थिए। लामिछानेलाई गृहमन्त्री बनाउने मुख्य भूमिका पनि केपी शर्मा ओलीकै रहेको बुझिएको छ। दर्शक महानुभावहरू, अन्ततः यति बेला प्रतिपक्षमा लैजान रवि लामिछानेलाई केपी शर्मा ओलीले फकाएको बुझिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 500-700 जना भ्रष्टाचारीहरूलाई हेलिकप्टरबाट टुँडीखेलमा पछार्नुपर्ने मन्त्री किराँतीले भनेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नक्कली भुटानी शरणार्थी प्रकरण तत्कालीन केपी शर्मा ओली सरकारको उपहार भएको आरोप लगाउँदै नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी शर्मा ओलीको सरकार उपहार हो, नेकपाले 2/3 सरकार बनाउँदा ड्राइभिङ सिटमा को थियो, यो उहाँले अनहाट मिलाएर भएको घटना हो, त्यसैले उहाँमा छटपटी हुनु स्वाभाविक भएको उनले बताएका छन्। उहाँको पालामा यस्ता अनगिन्ती घटना भएका छन्, उनले एक कार्यक्रममा भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा भ्रष्टाचारको विरुद्धमा सम्झौताहीन ढङ्गले लाग्नुपर्ने उनले जोड दिएका छन्। उनले भने असली र नक्कली राजकुमार दिग्पाल छुट्टिने बेला यही हो, यो कुरा प्रधानमन्त्रीलाई थाहा छ। भ्रष्टाचारमा सम्झौता नगरौँ, कसैको डर धाक धम्की त्रास र लोभ लालचमा परेर सम्झौता गर्न थाल्यौँ भने हामीले राष्ट्रको आवश्यकता र जनताको चाहनालाई नेतृत्व गर्न सक्दैनौँ। बरु कुर्सीमा 5 दिन बसौँ, इमान्दारीपूर्वक काम गरौँ, मन्त्री सुदन किराँतीले बताएका छन्। नेकपा एमालेका सचिव एवं सांसद टोपबहादुर रायमाझी सम्पर्कविहीन हुनेले सत्य आफैले बोलेको मन्त्री किराँतीले बताएका छन्। उनले भने उपप्रधानमन्त्री भइसकेको र बहालवाला सांसदले कानुनको पालना गर्ने हो कि सम्पर्कविहीन भएर भाग्ने हो? सत्य आफै बोल्छ, धुरीबाट पाप कराउँदैछ। 2वटा पहरा ढलेपछि बाटो खुल्छ, सकेनौँ भने हामीले छोड्नुपर्छ, समयले हामीलाई पर्खिँदैन। भ्रष्टाचार अन्त्यका लागि कठोर कानुनको आवश्यकता पनि उनले औँलाएका छन्। उनले भने मेरो चाहनाले मात्र भएन, कानुनलाई कठोर बनाउनुपर्छ। भ्रष्टाचारीहरूलाई हेलिकप्टरमा राखेर माथिबाट टुँडीखेलमा पछार्नुपर्छ क्या, उनले बताएका हुन्। 500-700 मानिसलाई त्यसरी पछार्ने र तिनका 3 पुस्ता काम नलाग्ने गरी ऐन कानुन बनाउने हो भने भ्रष्टाचारको अन्त्य हुन्छ र समृद्धिको अभियान पनि सुरु हुन्छ, उनले बताएका हुन्। अब जनताप्रति रुवा बनेर लाग्ने र भ्रष्टाचार विरुद्ध सियो बनेर उत्रिनु जरुरी भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व मन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका सांसद मेटमणि चौधरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई समेत कारबाही गर्नुपर्ने बताएका छन्। यसैबीच चौधरीले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा संलग्न जोसुकै व्यक्तिलाई कानुनी कठघारामा उभ्याउनु पर्ने भन्दै पहिलो चरणको अनुसन्धानमा तत्कालीन मन्त्रीका स्वकीय र उच्च पदस्थका कर्मचारीहरू तानिएको बताएका छन्। साथै
साथै उनले हिजो र आज शीर्ष नेतृत्व तहमा देखिएको भेटघाटले शीर्ष नेतृत्वको समेत संलग्नता रहेको सजिलै अनुमान गर्न सकिने बताएका छन्। उक्त कार्य स्वयं तत्कालीन नेपाल सरकारले नै संस्थागत रूपमा मन्त्री परिषदको बैठकले गरेको थियो। यसबाट प्रश्न हुन्छ स्वयं सरकार नै नेपालीलाई भुटानी शरणार्थी बनाउने काममा लागि परिरहेको देखिएको छ। मेटमणि चौधरीले भने सामाजिक सञ्जाल मार्फत भनेका छन्। यसैले तत्कालीन सरकारका प्रधानमन्त्री गृहमन्त्री समेत कारबाहीको लागि योग्य हुनुहुन्छ, उहाँहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने बताएका छन्। चौधरीले नेपाली जनतालाई घटनाबारे जस्ताको त्यस्तै जानकारी गराउन सरकारसँग समेत माग गरेका छन्। त्यति बेला प्रधानमन्त्रीमा केपी शर्मा ओली रहेका थिए। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच भ्रष्टाचारीलाई बचाउन दौडिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच आज पनि भेटवार्ता हुने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्रापुर्जी जारी भएपछि प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली बीच भेटवार्ता हुन लागेको हो। दर्शक महानुभावहरू, हिजो बिहिबार पनि दुई नेताबीच यही विषयमा भेटवार्ता भएको थियो। आज पनि अपराह्न 3 बजी भेटवार्ताका लागि समय तय भएकोमा यद्यपि यति बेलासम्म भेटवार्ता नभएको हो। बिहिबारको भेटवार्तामा अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो पार्टीका नेतालाई षड्यन्त्रपूर्वक ढङ्गले फसाउन खोजिएको त होइन भन्ने खालको आशंका व्यक्त गर्दै चेतावनी दिएका थिए। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान खोजेको आरोपमा धम भिआइपीहरू पक्राउ परिरहेका छन्। शरणार्थी प्रकरणमा नेकपा एमालेका सचिव समेत रहेका पूर्व मन्त्री टोपबहादुर रायमाझी विरुद्ध पनि पक्राउ पर्ची जारी भएको छ। तर उनी हाल फरार रहेका छन्। उनका छोरा सन्दीप भने पक्राउ परेका छन्। अनुसन्धान अगाडि बढाइएको छ भने यसअघि सचिव टेकनारायण पाण्डेलाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सरकारबारे ठोस निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक सुरु भएको छ। सरकारलाई समर्थन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको ठोस निर्णय लिन केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठक केन्द्रीय कार्यालय धुम्बरीमा सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले बैठक सुरु भएको जानकारी दिएका छन्। आजको संयुक्त बैठकले सरकारमा सहभागी हुने कि नहुने भन्नेबारे आवश्यक निर्णय गर्ने पनि जानकारी दिएका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई समर्थन दिइरहेको छ। तर समर्थन मात्रै नभई सरकारमा सहभागी हुने वा बाहिरिने भन्ने निर्णय गर्ने तयारी राष्ट्रिय स्वतन्त्र पार्टीको रहेको छ। पार्टीभित्र पनि सरकारमा जानुपर्ने र बाहिरै बस्नु पर्नेमा मत बाँझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपा सभापति रवि लामिछानेलाई भेट्दै सरकारमा सहभागी हुन आग्रह गर्दै आएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने आश्वासन दिएको बताइएको छ। यसै दोधारका बीच राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा निर्णयमा पुग्न दबाव परेको छ। यसैबीच सभापति रवि लामिछानेको नागरिकता प्रकरणमा सांसद र गृहमन्त्री पद गएको केही समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री पनि फिर्ता बोलाएको थियो। तर सरकारलाई दिएको समर्थन भने कायम राखिराखेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब सरकारलाई समर्थन दिइराख्नुहुन्छ या हुँदैन? तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने कसरतमा प्रधानमन्त्री प्रचण्डले समय कुर्न माग गरेका छन्। रविले नसकिने जवाब दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउन सत्तारूढ दल गठबन्धनले कसरत गरिरहेको छ। शुक्रबार 22 वैशाख नै राष्ट्रिय स्वतन्त्र पार्टीसँग समझदारी गर्न गठबन्धनका नेताहरू लागेका छन्। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन लचक भएर लागिएको जानकारी दिएका छन्। अधिकतम कोसिम भइरहेको छ। प्रधानमन्त्री लचक भएरै लाग्नु भएको छ। आचार्यले भने मुख्य कुरा नीति हो, त्यसमा सहमति जुटिसकेपछि अन्य प्राविधिक कुराको रोकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले राखेका प्रस्ताव सम्बोधन गर्न तयार रहेको उनले बताएका छन्। प्रधानमन्त्री आफैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग कुराकानी गरिरहेका छन्। उनलाई पार्टीले निर्णायक छलफल गर्ने अधिकार दिएको छ। रवि लामिछानेले बिहिबार भेटेरै र शुक्रबार टेलिफोनमा प्रधानमन्त्रीसँग कुराकानी गरेको राष्ट्रपा उपसभापति डोलप्रसाद अर्यालले जानकारी दिएका छन्। राष्ट्रपाको शुक्रबार साँझ 5:30 बजे बस्ने केन्द्रीय समिति र सांसदीय
दलको संयुक्त बैठक सुरु भएको छ। प्रधानमन्त्रीजीसँग सभापतिज्यूले हिजो भेटवार्ता गर्नुभएको छ। न्यूनतम साझा कार्यक्रममा 10 पुष्टकै विषय समेट्ने कमिटमेन्ट दिनुभएको छ। अर्यालले भने प्रधानमन्त्रीले पूर्ववत मन्त्रालय पनि दिन्छु भन्नुभएको छ। हामीले लिखित रूपमा चाहियो भनेर भनेका छौँ, तर प्रधानमन्त्रीले केही समय चाहिन्छ भन्नुभएको छ। धेरै दिन कुर्ने पक्षमा हामी अब छैनौँ। आज 5:30 बजे अगाडिसम्म समझदारी भए सरकारमा जान सकिन्छ, नभए निर्धारित समयमै बैठक बस्छौँ र एउटा निर्णय गर्ने उनले बताएका छन्। गठबन्धनसँग कुरा नमिले प्रतिपक्षमा बस्ने निर्णय गर्ने लागेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास दिलाउन प्रधानमन्त्री सक्रिय रहेका छन्। यसैबीच उनले शुक्रबार रविसँग भेट गर्ने सम्भावना छ। रासपा उपसभापति डोलप्रसाद अर्यालले भने पनि त्यसको सङ्केत गरेका हुन्। आवश्यक परे आज हाम्रो बैठक बस्नु अघि प्रधानमन्त्रीसँग भेट हुन सक्छ। अर्यालले भने सरकारमै जाने कि समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीमा द्विधा रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रक्रियागत त्रुटि वा अपराध नै किन नहोस् र कतिपय राजनीतिक एजेन्डा विपरीत नै किन नहोस्, तर अहिलेको सांसद र सरकारमा रविजी मेरो लागि पनि आशाको केन्द्र हुनुहुन्थ्यो। बैठक होस् वा सांसद रविजीले नयाँ ऊर्जा जोस र देशमा केही त परिवर्तन होला कि भन्ने आशा गर्नुहुन्थ्यो। कमब्याक हिरो उपयुक्त धारणा नागरिकता प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदबाट निलम्बित भएपछि जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आफ्नो फेसबुकमा यस्तो लेखेका थिए। दर्शकबिन अन्ततः यस बीचमा सरकारकै नेतृत्व गर्ने गरी सीके राउत र रवि लामिछानेबीच कार्यगत एकता भएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतको यस्तो अभिव्यक्तिपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन पुगेर भने म त चाहन्छु डाक्टर सीके राउतको नेतृत्वमा सरकार बनोस्, मधेसले पाओस्, मेरो समर्थन छ। मधेसले पाओस् न प्रधानमन्त्री म तयार छु, तर सङ्ख्याले दिँदैन नि। अफकोर्स नो नट अगेन, हामी अहिले पनि नो नट अगेन भनिरहेका छौँ, रवि लामिछानेले भनेका हुन्। रवि र सीके राउतका यी अभिव्यक्तिले उनीहरू बीचको सम्बन्धलाई केही हदसम्म उजागर गरेको छ। चितवनमा उपचुनाव जितेर आएपछि प्रधानमन्त्रीमा रवि लामिछानेको चर्चा सुरु भएसँगै यी दुई नेताहरूको बीचमा भेटभाट बाक्लिएको छ। जनमत पार्टीका नेता डाक्टर शरद यादवले दुई पार्टीको बीचमा कार्यगत एकता गर्ने मौखिक सहमति भएको जनाएका छन्। राजनीतिको हरेक मोडमा एक अर्कालाई सहयोग गर्ने सहमति भएको समेत उनको भनाइरहेको छ। दर्शकबिन संसदीय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी नयाँ हुन्। यी दुवै पार्टीले पुराना राजनीतिक दलको आलोचना गर्दै आएका छन् भने एक अर्का विरुद्ध कहिल्यै अभिव्यक्ति दिएका छैनन्, बरु सङ्कटको समयमा एक अर्कालाई साथ दिँदै आएको देखिएको छ। राष्ट्रपतिको उपराष्ट्रपतिको चुनावमा लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले साथ छाडे पनि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले जनमत पार्टीलाई साथ दिएको थियो। उपराष्ट्रपति चुनावका लागि जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र लोसपा बीच गठबन्धन बनेको थियो। उपराष्ट्रपतिमा जनमत पार्टीबाट ममता झालाई सो गठबन्धनले साझा उम्मेद्वार समेत बनाएको थियो। अन्ततः यी दुई पार्टी मिल्ने देखिएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमा मन्त्री पठाउँदा एकलौटी गरेको भन्दै पार्टीमा असन्तुष्टि बढेको छ। सत्तारूढ दल गठबन्धनमा 8 मन्त्रालय पाउँदा देउवाले आफू निकटका 6 जना मन्त्री बनाएपछि आज बसेको पदाधिकारी बैठकमा नेताहरूले असन्तुष्टि पोखेका छन्। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कहाँ पार्टीबाट मन्त्रीको नाम सिफारिस गर्दा कसैसँग सल्लाह नगरेको भन्दै नेताहरूले देउवाको आलोचना गरेका छन्। सभापति देउवाको कार्यशैलीको विषय नेताहरूले तीव्र असन्तुष्टि पोखेको एक पदाधिकारीले बताएका छन्। ती पदाधिकारीका अनुसार महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्मा, महामन्त्री जीवन परिवार लगायतले नेताहरूको असन्तुष्टि जनाएका हुन्। यसैबीच पार्टी सहमहामन्त्री परिवारले पार्टीबाट 8 मन्त्री पाउँदा समावेशी नभएको भन्दै प्रश्न उठाएको महामन्त्री डिना उपाध्यायले बताएकी हुन्। उनले अर्का सहमहामन्त्री परिवारको भनाइलाई उद्धृत गर्दै भनिन्, पार्टीबाट सरकारमा 8 मन्त्री पठाउँदा समावेशी भएको छैन। मन्त्री छान्दा दलित, मधेसी लगायत सीमान्तकृत समेटिएका छैनन्। सबै क्षेत्रको प्रतिनिधित्व हुन नसक्दा पार्टीमाथि प्रश्न उठ्ने बताएका हुन्। परिवारको यो कुरा सुनेपछि देउवाले गठबन्धन सरकारमा धेरै मन्त्रालय नपाएकाले सबैलाई समेट्न नसकिने जवाब दिएका थिए। दर्शकबिन मन्त्री चयनमा पार्टीभित्रको सन्तुलन र समावेशी नभएको भन्दै काङ्ग्रेस पदाधिकारी बैठकमा देउवासँग भनाभन भएको खबर प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता नेपाललाई एसिसी प्रिमियर कपको उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेलेका 3 जना खेलाडीलाई मधेस सरकारले 2-2 लाख रुपियाँ दिने भएको छ। बिहीबार बसेको मन्त्री परिषदको बैठकले मधेस गृहघर भएका राष्ट्रिय टोलीका खेलाडीहरूलाई 2-2 लाख रुपियाँका दरले प्रोत्साहन स्वरूप रकम दिने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता अर्थमन्त्री सञ्जय यादवले जानकारी दिएका छन्।